ट्रस्टको सँगैको बिल्डिङमा चाहिँ 29, 30 र 35 मा एउटा डेस्कमा 2 जना जहाँ बस्दा पनि हुन्छ। तपाईहरु चाहिँ डेस्कमा जहाँ बस्दा पनि हुन्छ। 29, 30 र 35 मा जानुस्। एसई का विद्यार्थी भाइ बहिनीहरु त्यहाँ साथी जो हुनुहुन्छ उहाँले सहजीकरण गरिदिनु त यहाँहरुलाई। 29, 30 र 35 का कार्डका साथीहरु एसई दिने विद्यार्थी भाइ बहिनीहरु 29, 30 र 35 एउटा डेस्कमा 2 जना। प्रवेशपत्र ल्याएका छैन, प्रवेशपत्र रुममै र कसैसँग यदि प्रवेशपत्र छैन भने चाहिँ सम्बन्धित कक्षा कोठामा नै उहाँले प्रवेशपत्र पाउनुहुनेछ है। अध्ययनरत विद्यार्थी भाइ बहिनीहरु तपाईहरु रुम चाहिँ 36 र 37 रुम नम्बर 36 र 37 मा यो बिल्डिङमा रहेको छ। रुम नम्बर 36, 37 मा कक्षा 11 मा अध्ययनरत है। तीन 338 जनाले भरेछन्। तपाई सबैको शैक्षिक योग्यता तपाईको फर्म भर्ने क्रममा हामीले फर्ममा टिपेका छौं। फेरि यो तल्लो कक्षाको प्रश्नपत्र सजिलो आउँछ भनेर ठूलो कक्षाको विद्यार्थी त्यहाँ जानु होला, त्यो गल्ती चाहिँ नगर्नु होला है। अब पालो रहेको छ कक्षा 12 मा विद्यार्थी भाइ बहिनीहरु। कक्षा 12 मा चाहिँ यही बिल्डिङमा रहेको छ। रुम नम्बर 38 र 4 रुम नम्बर 4 र 38 नम्बर रहेको छ। 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरु 12 मा है +2 अध्ययनरत +2 पास गरेको चाहिँ होइन, 12 मा अध्ययनरत। त्यही आउँछ, रुममा आउँछ है। दस यता हो सर। हजुर 10 त पुग्दैन होला सर, यस्तोमै सायद पुगिहाल्छ जस्तो लागिरहेको छ मलाई। यो यसमा र त्यो 5 मा र 4 मा। हजुर यतिमा आउँछ होला सर। 12 को एक्जाम दिनुभएको ब्याचलर फर्स्ट इयर सम्म है। सेकेन्ड इयर थर्ड इयरको होइन, ब्याचलर फर्स्ट इयर सम्मको चाहिँ रुम नम्बर 4 मा जानुस् त। रुम नम्बर 4 मा ब्याचलर फर्स्ट इयर सम्म। ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर जाने होइन है। र अब तपाईँ सबैको नम्बर 5 का रुम नम्बर 5 ल अब